अमेरिकी अन्तरिक्ष यान ओडिसले चन्द्रमाको सतहमा सफल अवतरण गरेको छ एक निजी अमेरिकी कम्पनी इन्टुएटिभ मशिनद्वारा प्रक्षेपण गरिएको मानवरहित यो यान बिहिबार साँझ चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गरेको हो यो यान सन् उन्नाइस सय बहत्तरमा अपोलो सत्र पछि चन्द्रमामा अवतरण गर्ने पहिलो अमेरिकी मिशन बनेको छ चन्द्रमाको सतहमा अवतरण गर्ने यो पहिलो निजी कम्पनी हो इलन मस्को कम्पनी स्पेस एक्सको फार्कन नौ रकेटमा यात्रा गरेपछि फेब्रुअरी पन्ध्रमा चन्द्रमामा यसको यात्रा शुरू भएको थियो सन् दुई हजार पच्चीसमा नासाको आर्टेमिस कार्यक्रमले मानिसहरूलाई चन्द्रमामा पठाउनु अघि चन्द्रमाको सतहबारे थप अध्ययन गर्न पठाइएको यो यानमा विभिन्न वैज्ञानिक उपकरणहरू जड़ान गरिएको छ यसले चन्द्रमामा पानीको सतह र सम्भावनावारे अध्ययन गर्नेछ साथै यो यानमा जडान गरिएका रेडियो तथा सेन्सर उपकरणहरूले भविष्यमा अन्य यानलाई अवतरण गराउने सहयोग गर्ने बताइएको छ पूर्वी स्पेनको भ्यालेन्सियामा बिहिबार साँझ एक चौध तले आवासीय भवनमा आग लागि भएको छ आगलागीमा केही मानिसहरू फसेको हुन सक्ने आशंका गरिएको छ उद्धार कार्य जारी रहेकोमा अहिलेसम्म कसैको पनि मृत्युको पुष्टि नभएको स्थानीय संचार माध्यमहरूले जनाएका छन् सा। कम्तीमा सातजनालाई सामान्य चोटपटक लागेको बताइएको छ भवनभित्र केही मानिस फसेको आशंका गरिएको छ सा। साँझ साढे बजे लागेको आगो कसरी आग भयो भन्ने खुल्न सकेको छैन प्रत्यक्षदर्शीहरूले साठी किलोमिटर प्रतिघण्टाको गति मा आएको आँधीले आगो अविश्वसनीय रूपमा छिटो फैलिएको र तीस मिनटभित्रै लगभग सम्पूर्ण भवन आगोले ढाकेको बताएका छन् लोन र एलिकेन्टेका छिमेकी क्षेत्रहरूमा फायर कर्मीहरू साथै स्पेनको सैन्य आपतकालीन इकाईका सदस्यहरूलाई आगो नियन्त्रण गर्न परिचालन गरिएको छ स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले भ्यालेन्सियाको एउटा भवनमा भएको भाय भयानक आगलागीबाट स्तब्ध भएको बताएका छन् इजरायलको माले अडुमिमको वेस्ट ब्याङ्क बस्ती नजिकै भएको गोलीकाण्डमा एक व्यक्तिको मृत्यु भएको छ साथै अन्य जना घाइते भएका छन् तीन बन्दुकधारीहरू कारमा आएका तीनजना बन्दुकधारीहरूले बस्ती नजिकै ट्राफिक लाइनमा रहेछ कारहरूमा गोली हानेका थिए तिनीहरूमध्ये दुईलाई घटनास्थलमा सुरक्षा बलहरूले पक्राउ गरेका छन् अर्को बन्दुकधारी घटनास्थलबाट फरार भएका छन् आठ घाइते मध्ये दुईजनाको अवस्था गम्भीर छ मध्य गाजापट्टिमा इजरायली हवाई आक्रमणमा कम्तीमा चालिस प्यालेस्टाइनीको मृत्यु भएको छ साथै सय भन्दा बढी घाइते भएका छन् प्यालेस्टाइनी सुरक्षा स्रोतहरूका अनुसार इजरायली विमानहरूले देर अल बालाह शहरका धेरै आवासीय घरहरूमा आक्रमणहरू गरेका छन् हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले केही पीड़ितको शब्छ अल शहीद अस्पतालमा सारिएको जनाएको छ इजरायली आक्रमणहरूले छिमेकलाई गम्भीर रूपमा क्षतिग्रस्त बनाएपछि एम्बुलेन्सहरू र नागरिक रक्षा टोलीहरू मानिसहरूलाई बचाउन हमला भएको ठाउँमा पुगेका थिए चिकित्सा स्रोतहरूले अल अक्ष शहीद अस्पताल अहिले हजारौं घाइते बिरामी र विस्थापित मानिसहरूले भरिएको बताएका छन् इजरायलको राष्ट्रिय साइबर निर्देशनालयले इजरायली संस्थाहरू साइबर आक्रमणको खतरामा रहेको बताएको छ अमेरिकी कम्प्यूटर नेटवर्क कम्पनीले निर्माण गरेको भीपिएन रिमोट ह्याकरको पहुँचमा फेला निर्देशनालयलाई उद्धित गर्दै चिनिया संचार माध्यम सिंहले जनाएको छ हिजो मात्रै साइबर आक्रमणका दुईवटा जोखिम पत्ता लागेकाले सुरक्षित इन्टरनेट सुविधाबारे चासो दिइएको खबरमा उल्लेख छ ह्याकरको पहुँचमा त्यहाँको इन्टरनेट प्रणाली परेसँगै हजारौं संगठनको स्वामित्वमा रहेको झण्डै तीस हजार सञ्जाललाई प्रत्यक्ष चुनौती देखिएको छ निर्देशनालयले संस्थाहरूलाई आवश्यक सुरक्षा अपडेटहरू तुरन्तै लागू गर्न आग्रह गरेको छ पाकिस्तानको पूर्वी पंजाब प्रान्तको लोधरान जिल्लामा एउटा भ्यान र ट्राक्टर ट्रली ठोकिँदा जनाको मृत्यु हुनुका साथै अन्य जना घाइते भएका छन् जिल्लाको दुनियापुर क्षेत्रमा विवाह भोज बोकेको भ्यान सड़क छेउमा पार्किङ गरी राखिएको ट्राक्टर ट्रलीमा ठोकिएको प्रहरीले जनाएको छ प्रहरी जना र उद्धार टोलीले घटनास्थलमा पुगेर तीन महिला दुई पुरूष र एक बालक सहितको शव निकालेको र घाइतेहरूलाई नजिकैको अस्पतालमा सारिएको बताएको छ सा। घाइते मध्ये जनाको अवस्था गम्भीर रहेकाले मृतकको संख्या अझै बढ़न सक्ने आशंका छ घाइते मध्ये महिला र बालबालिका धेरै रहेको चिकित्सकहरूले बताएका छन् हरिले ट्रयाक्टर ट्रलीका मालिक विरूद्ध आपराधिक लापरवाही गरेको आरोपमा मुद्दा दर्ता गरेको छ